दोस्तों नमस्ते। आज म फेरि मेरो च्यानलमा उपस्थित भइसकेको छु। सबैले मेरो च्यानललाई माया गरेर सब्सक्राइब गरेर सहयोग गरिदिनु भएको छ। साह्रै धेरै खुसी लागेको छ र हजुरहरूलाई मैले भिडियो हजुरहरूकै सल्लाह अनुसार मैले बनाइरहेको छु। भिडियो कस्तो लाग्दैछ त्यो पनि जानकारी गराउनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग पनि गरिदिनु होला, सेयर गरिदिनु होला ताकि मेरो भिडियोले सबैलाई सहयोग मिलोस् है। अनि मैले विशेष पहिला फ्रान्सको आइक्यू सम्बन्धी भिडियो बनाएको थिएँ। त्यो भिडियो छोटो भयो, भिडियो एकदम राम्रो लाग्यो, छोटो भयो भनेर मैले अर्को फेरि नेक्स्ट भिडियो पार्ट 2 अलिकति लामो बनाएको छु। त्यो भिडियोलाई नछुटाइ हेर्नु होला। अहिले चाहिँ मैले मिसिङ नम्बरहरू, ट्रायङ्गलहरूको विषयमा मैले भिडियो बनाएको छु। एकदमै फ्रान्स आर्मीको लागि उपयोगी भिडियो, त्यो नछुटाइ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला र प्र्याक्टिस गर्नु होला। आउने भिडियो नै त्यस्तै हो आइक्यूमा फ्रान्समा। र फ्रान्स आर्मी भिडियो जाँदाखेरि नलागेको खण्डमा हामी कसरी कुन देशतिर सेटल हुने भन्ने विषयमा पनि म अर्को भिडियोमा बनाउने छु, नछुटाइ हेर्नु होला। धन्यवाद। अब भिडियोतिर जाउँ है। ओके, आज हामी काउन्टिङ फिगरमा जाउँ है। यो पनि फ्रान्सको लागि एकदमै महत्त्वपूर्ण क्वेसन, यो आउने गर्छ प्रायः। अब काउन्टिङ फिगरमा जाउँ। हामीले काउन्ट गर्दा फिगर तपाईँको एउटा ट्रायङ्गल, यो सिङ्गल छ है, यसलाई काउन्ट गर्नु सजिलो छ। कसरी? यो ट्रायङ्गल एउटा मात्रै छ, जस्ट यसको एन्सर हुन्छ 1 नै हुन्छ तपाईँको। अब जस्तै अब यो ट्रायङ्गल भयो, अनि पेजबाट काटेर दुईवटा ट्रायङ्गल गर्न छ। यसलाई कसरी काउन्ट गर्ने त? छिटो र सजिलो उपायको लागि तल म सिकाउँदैछु है। अब यसको छिटो र सजिलोको तरिका के हो भने, यसको तल एन्सर हुन्छ, 4 अप्सन हुन्छ, माथि चाहिँ आफूले काउन्ट गर्नुपर्ने हुन्छ। जस्तै 1 काउन्ट गर्ने, एउटा ट्रायङ्गल, दुईवटा ट्रायङ्गल भयो है। यहाँ काउन्ट गर्दाखेरि एउटा दुईवटा ट्रायङ्गल मात्रै भयो। अब यसलाई हामीले कसरी गर्ने त भन्दाखेरि 1 + 2, यो र यो जोड्ने, 1 + 2 कति हुन्छ? 3। कतिवटा ट्रायङ्गल भयो? 3टा। कसरी 3टा ट्रायङ्गल भयो भनेर तपाईँलाई कन्फ्युज भयो भने, यहाँ एउटा दुईवटा मात्रै ट्रायङ्गल देख्यो तपाईँको। एउटा यो एउटा ट्रायङ्गल भयो, अर्को यो ट्रायङ्गल भयो है, अनि एउटा सिङ्गल ट्रायङ्गल, यो पनि काउन्ट गर्दाखेरि 3टा भयो है। यसको एन्सर हुन्छ 3। यहाँ अप्सन हुन्छ, तपाईँले टिक लाउनुहुन्छ। आफूले झट्ट हेर्दाखेरि ट्रायङ्गल काउन्ट गर्ने तरिका सिक्नु भने तपाईँले झट्ट हेर्दाखेरि एन्सर पत्ता लागिहाल्छ है। ओके, अब जाउँ हामी क्वेसन नम्बर 2 मा है। यहाँ ट्रायङ्गल तपाईँको कतिवटा छ? एउटा, दुईवटा, 3टा, 4टा छ। यसलाई पनि काउन्ट गर्ने तरिका त्यही हो, अप्सन तल हुन्छ उत्तर है। अब यसलाई काउन्ट गर्ने तरिका तपाईँले बेसिक सिक्ने तरिकामा त्यही हो, तपाईँले पछि यसो गर्नु पाउनुहुन्न। एउटा, दुईवटा ट्रायङ्गल, 3टा ट्रायङ्गल, 4टा ट्रायङ्गल। अब यसलाई जोड्ने हामीले है, सेम माथि बेसिक 1 + 2 + 3 + 4 इक्वल कति हुन्छ? 3 6 6 4 10 10। यसको एन्सर 10 हुन्छ है। यसको एन्सर यहाँ छ, जस कम्प्युटरमा टिक 10 इनफ है, 10वटा हो। ल यो तरिकाले सल्भ गर्न सक्नुहुन्छ। जतिकै तपाईँको कलममा आयो भने ट्रायङ्गललाई पनि तपाईँले यो अपनाउनु हो भने इजी तरिकाले सक्नुहुन्छ। अब जाउँ हामी क्वेसन नम्बर 3 मा। तपाईँको यो खालको ट्रायङ्गल लाइन कसरी सल्भ गर्ने त है? नहडबडाउनु होला, माइन्ड मात्रै खेलाउने, जस्ट आइक्यू भनेको माइन्ड खेलाउने है। यो आर्मीमा दिमाग खेलाउने क्वेसनहरू आउँछ, त्यही भएर यो खालको ट्रिकहरू आउँछ। यो तपाईँको 10 सेकेन्डमा सिधाउनुहुन्छ तपाईँले चाह्यो भने है। काउन्ट गर्ने सेम, जुन तलको बेसलाई चाहिँ फलो गर्ने। पहिला 1 2 3 4 4टा ट्रायङ्गल, यो लाइनमा 4टा ट्रायङ्गल, यहाँ पनि 1 2 3 4 4टा ट्रायङ्गल है। अब यसलाई एड गर्ने तपाईँले कति हुन्छ? एड गर्दाखेरि 1 3 6 10, यो लाइन 3 6 10। अब यसलाई जोडिदिने 10
प्लस 10 कति हुन्छ 20 कति हुन्छ यसको हुन्छ 20 यहाँ अप्सन हुन्छ तपाईँको छान्ने 20 मा जस्ट क्लिक गर्दा सक्यो द्याट्स इट इजी छ तपाईँले यो मजाले तपाईँ 10 15 20 सेकेन्डमा सक्नुहुन्छ है अब हामी जाउँ क्वेसन नम्बर 4 मा अब यो खालको ट्रायंगललाई हामीले कसरी सल्भ गर्ने त है यो सजिलो छ यो पनि इजी माइन्ड खेलाउने अब हामीले यो तरिकाले ट्रायंगल आछ भने हामीले कसरी काउन्ट गर्ने है काउन्ट गर्ने पनि काउन्ट गर्ने 1 2 3 4 कतिवटा आयो 4टा अब 4टा ट्रायंगल देख्यौं हामीले 4टा ट्रायंगललाई इन्टु 2 ले गुणा गरिदिनु कतिवटा 4 दुना 8 वटा इजी छ एन्सर के भयो 4टा अप्सन आउँछ जस्ट क्लिक इनफ है यो तरिकाले तपाईले काउन्ट गर्नुहुन्छ यो खालको फिगरलाई प्र्याक्टिस हो मेन तपाईले जानु फ्रान्स भन्दा अगाडि 2-3 महिना नन स्टप यो खालको फिगरहरु हेर्नुस् तपाईले छिट्टो आउँछ है सजिलो जस्तो तपाईले कसरी 8 बन्यो भने तपाईलाई कन्फ्युज लाग्छ होला ट्रायंगल गर्दाखेरि हामीले गर्ने यो भाग एउटा ट्रायंगल बन्यो 1 यो एरिया एउटा ट्रायंगल बन्यो 2 यो एरिया एउटा ट्रायंगल बन्यो 3 यो एरिया एउटा ट्रायंगल बन्यो 4 यो त 4टा मात्रै देखियो कसरी 8वटा आयो भनेर तपाईहरु कन्फ्युज हुनुहुन्छ भने यो एउटा ट्रायंगल बन्यो अब हेर्नुस् यो साइड योबाट एउटा ट्रायंगल बन्यो एउटा अब योबाट एउटा ट्रायंगल बन्यो एउटा है अब हेर्नुस् अब फेरि योबाट अर्को ट्रायंगल बन्यो अर्को अब फेरि हेर्नुस् अब योबाट यो बन्यो अर्को ट्रायंगल यहाँ 4टा देखियो त्यही भएर 1 2 3 4 यो आकार एउटा ट्रायंगल बन्यो यो आकार एउटा ट्रायंगल बन्यो यो आकार एउटा ट्रायंगल बन्यो अनि यो आकार एउटा ट्रायंगल बन्यो त्यही भएर 2 ले गुणा गरे हामीले त्यही भएर 8 आयो है कन्फ्युज नहुनुहोस् जस्तो तपाईले हेर्नु पर्दैन यो ट्रिक सिक्नु हो भने 1 2 3 4 इन्टु 4 इन्टु 2 जा 8 इजी छ एन्सर यो तरिकाले फलो गर्नुहोस् अब क्वेशन नम्बर 5 मा जाउँ यो पनि सेम हो तरिका काउन्ट गर्ने आफूले 1 2 3 4 5 6 7 8 8वटा ट्रायंगलहरु बने यहाँ अब 8वटा ट्रायंगललाई हामीले 8 इन्टु 2 गर्दाखेरि कति हुन्छ 8 2 16 एन्सर आयो 16 इजी छ अप्सन छ 16 जस्ट क्लिक यो तरिकाले तपाईले यो खालको फिगरलाई सल्भ गर्न सक्नुहुन्छ प्र्याक्टिस गर्नुहोस् हेर्नुहोस् युट्युबमा धेरै पाउँछ यो खालको तपाईको क्वेशनहरु यसलाई राम्रोसँगले केयर गरेर हेर्नु होला मिस्टेक नगर्नु होला है अब हामी 6 नम्बर क्वेशनमा जाउँ फाइन्ड द मिसिङ नम्बर है यो खालको क्वेशन पनि आउँछ तपाईको ट्रिकी क्वेशन यो पनि हो यो खालको क्वेशन मिस नगर्नु होला यो खालको क्वेशनलाई पनि तपाईले फलो गर्नु होला हेर्नु होला मेरो यो जति पनि भिडियो बनाउँदै छु यसलाई तपाईले दोहोरी रिपिट गरी हेर्नु होला प्रष्ट हुन्छ है अब यो कन्डिसनमा त के गर्ने त हामीले कसरी त यहाँ भयो यहाँ प्रश्नवाचक छ यहाँ चाहिँ मिसिङ नम्बर छ यो नम्बरलाई चाहिँ हामीले पत्ता लगाउनु पर्यो है यो पार्टलाई पत्ता लगाउनु पर्यो अब हेर्ने जहिले पनि यसको हेर्दाखेरि कि यो हेर्ने यो तरिकाले हेर्नुपर्छ है अब हेर्ने अब 40 र 30 जोड्दाखेरि कति भयो 70 भएन यहाँ 100 छ मिलेन अब 1300 जाने हामीले 40 60 80 अब हेरौँ डिफरेन्ट हेर्नुपर्छ है 8 कि एड गर्नुपर्छ कि मल्टिप्लाई गर्नुपर्छ कि सब्ट्र्याक्सन गर्नुपर्छ यसमा अब हामीले हेर्ने 40 छ 60 छ 80 छ यहाँ हामीले देख्यो डिफरेन्ट देख्यो है 40 50 60 20 को फरकले यता बढ्दै आछ 40 देखि 60 60 र 20 जोड्दा कति हुन्छ 70 80 यो तरिका जोड्दै आयो यहाँ यो चाहिँ यो तरिकाले 40 60 80 यो तरिकाले चाहिँ एड हुँदै आयो ठुलो संख्या बढ्दै आयो अब यो हेरौँ 30 40 50 यो पनि बढ्दै गएको छ 30 40 50
कतिको दरले 10 को दरले बढ्दै गयो, यहाँ 20 को दरले बढ्दै गयो, यहाँ 10 को दरले बढ्दै गयो। अब यहाँ हेरौँ 100 छ, त्यसपछि 70 छ, यहाँ चाहिँ के भयो त 70 बाट 100 बाट 70 घट्दै गयो, यता चाहिँ बढ्दै आयो, यता घट्दै गयो है। यहाँ त कति हुन्छ त तपाईँ आफै सोच्नुहोस् त एकचोटि। 100 बाट 70 आयो, 70 बाट यहाँ के होला त? अहिले हामी डिफरेन्ट देख्दैछौँ, हामीले 30 को डिफरेन्ट देख्दैछौँ है। तपाईँले सोच्नु होला 30 को डिफरेन्ट हुँदाखेरि अब यहाँ कति हुन्छ त यहाँ है। आफै माइन्ड भिडियोलाई पन्च गरेर एकचोटि माइन्ड खेलाउनुहोस्, यहाँ कति होला त तपाईँको। 100 बाट 70 माइनस भएर 30 भएको छ, 30 बाट 70 बाट 30 माइनस भन्दा कति होला त यहाँ। अटोमेटिक यहाँ त 40 हुन्छ, यहाँ मिसिङ नम्बरमा 40 हुन्छ है। यहाँ छ हाम्रो अप्सन 100, 200, 40, 80। 40 मा चाहिँ जस्ट क्लिक कम्प्युटरमा। यो तरिकाको क्वेसनहरू आउँछ, ट्रिकी क्वेसनहरू हुन्छ, प्र्याक्टिस गर्नुहोस्। यसलाई पनि धेरै मजाले हेर्नुहोस्, पन्च गरी गरी हेर्नुहोस्, रिपिट गरेर हेर्नुहोस्। अब नम्बर 7 मा हामीले यसलाई कसरी सल्भ गर्ने त हेर्ने। जहिले पनि यो लाइन हेर्ने, यो लाइन हेर्ने है, यो लाइन जहिले पनि फोकस, यो लाइन फोकस गर्ने। अब हामीले के गर्दा चाहिँ यो उत्तर आउँछ त। यहाँ 9 छ, यहाँ 18 छ, यहाँ 6 छ, अब 6 छ, यहाँ 2 छ, यहाँ 6 छ, सङ्ख्या उस्तै उस्तै छ। अब हामीले यसले के गर्ने है, ट्रिक लाउने। अब मल्टिप्लाई गर्ने है, सब्ट्र्याक्सन गर्ने, एड गर्ने, माइनस गर्ने। अब जहिले पनि हामीले हेर्दा के गर्नुपर्छ भन्दा जहिले पनि यो लाइन हेर्ने, यो लाइन हेर्ने। अब कसरी हामीले मिसिङ नम्बरलाई चाहिँ पत्ता लगाउने त। अब मिसिङ नम्बर यहाँ छ वाट, यहाँ के छ तपाईँको, यहाँ के चाहिँ आउला तपाईँको। अब तपाईँले यो तरिकाले पनि हेर्न सक्नुहुन्छ, यो तरिकाले पनि हेर्न सक्नुहुन्छ। अब हामीले त अहिले अटो यो हेर्न पनि हुन्छ, यो लाइन हेर्नु हामीले। अब कसरी गर्ने त, 6 र यो एड गर्दाखेरि 18 छ अलरेडी है, 6 18 6 24 भयो। 24 र 9 जोड्दाखेरि यो मिलेन, 2 र 12 जोड्दाखेरि भएन। अब यसलाई हेरौँ हामी, एड गर्दा भएन है। अब यसलाई मल्टिप्लाई गरौँ, 6 × 18, यो पनि मिलेन। अब हामीले यसलाई के गरौँ, भाग गरौँ है। अब कतिपल्ट खान्छ त, 6 3 18, 3 ले भाग गरौँ है। 6 3 18, 3 पटक भाग खायो। अब यसलाई यहाँ त 9 छ, कसरी 9 हुन्छ त भन्दाखेरि 6 3 18, 6 3 18, 3 पटक भाग खाएपछि हामीले यसलाई स्क्वायर गर्नु है। 3 3 9, अहिले यसरी मिल्यो। अब तल्लो लाइनहरू यो त मिल्यो है। तल्लो लाइनहरू 2 छक्का 12, 2 छक्का 12 है, 6 टाइम्स खायो, 2 छक्का 12, 12 भयो। यहाँ 36 छ। अब हेरौँ यसलाई स्क्वायर गरौँ, 6 छक्का 36 मिल्यो, यो पनि मिल्यो। यो तरिकाले हाम्रो एन्सर आउने रहेछ है। अब हेरौँ यसलाई, 6 चौको 24, कति पटक खायो, 4 पटक, 6 चौको 24। अब 4 को स्क्वायर कति हुन्छ, कति हुन्छ भन्दाखेरि 4 चौको 16। एन्सर के छ यहाँ हाम्रो अप्सनमा, यहाँ 16 नम्बर। जस्ट क्लिक इनफ है। यो तरिकाले सल्भ गर्न सक्नुहुन्छ। हेर्नुहोस्, बारम्बार हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस मेक पर्फेक्ट। तपाईँले थोरै मेहनत गर्नुभयो भने तपाईँको भविष्य थोरै मसिनो हिसाबहरूबाट, थोरै मेहनतबाट तपाईँको लाइफ सेटल हुन्छ, तपाईँको एमहरू पुरा हुन्छ। क्वेसन नम्बर 8 मा जाउँ। यो खालको क्वेसनलाई हामीले कसरी सल्भ गर्नु, यो पनि मैले भने जस्तै यो तेर्सो हेर्ने, ठाडो हेर्ने, जहिले पनि यो फलो गर्नु। यो खालको मिसिङ नम्बरलाई चाहिँ यो फलो गर्नु होला। वाट यहाँ के छ, यहाँ मिस नम्बर के भएको छ तपाईँको हेर्नुहोस्। अब 5 छ, 6 छ, 4 छ है, यहाँ सानो सङ्ख्या हुँदै गएको छ, यता भएन। अब 5 छ, 10 छ, 10, यहाँ 155 छ। तपाईँको अटो यो तरिकाले फलो गरिहाल्नुहोस्। तपाईँको
नम्बर तल बढ्दै गएको छ तल ठुलो छ भने तपाईँको यो तरिकाले एन्सर आउँछ है। यो तरिकाले फलो नगर्नुहोस्। अब हामीले कसरी आउला त यो हिसाब गरौँ। अब एड गर्दाखेरि तपाईँको 5 बाट 10 जोड्दाखेरि 15, 15 बाट 10 जोड्दाखेरि 25 भएन। यहाँ 150 छ, जोडेर भएन। माइनसमा त हुँदैन, डिभाइडमा पनि भएन। अब हामीले यसलाई मेरो विचार मल्टिप्लाई गर्नु पर्यो है। अब 5 10 जा 150, यहाँ त बेसी आएको, यो भएन है। अब हामीले यसलाई एड गरिरहौँ। 5 + 10 15 है, 15 आयो। अब 15 र 10 जोड्दाखेरि 25 आउँछ, यो भएन। अब तपाईँले के गर्नुहोस्, ट्रिक लाउनुहोस्। अब यहाँ यो र यो जोड्दाखेरि 15 आयो है। अब 15 र 10 इन्टु गरिदिनुहोस्। 15 × 10 गर्दाखेरि 150 आउँछ। यो तरिकाले मिल्यो है। अब 10 र 5 जोड्दा 15, 15 दशम 150, यो मिल्यो। अब यो पनि एड गरेर 6 + 8 कति भयो, 14, 14 15 14 5 जा कति हुन्छ 70, यो पनि मिल्यो है। यो तरिकाले गयो। 14 × 5 = 70, 8 र 6 जोड्दाखेरि 14, 14 5 जा 70, यो तरिकाले आयो। यो पनि त्यही तरिकाले आउँछ। अब कति भयो, 4 र 6 एड गर्दा कति भयो 10, 10 र 6 मल्टिप्लाई गर्दा कति हुन्छ, कति भयो हेर्नुहोस्, आफै सोच्नु एकचोटि। एन्सर यहाँ छ तपाईँको 4 अप्सन, पहुँच गरेर हेर्नुहोस् कति होला। यहाँ 6 र 4 एड गर्दाखेरि 10 है, 10 भयो। अब इन्टु मल्टिप्लाई 6 गर्दाखेरि कति हुन्छ, 10 × 60, एन्सर आयो यो। जस्ट क्लिक है। यो फर्कलाई यो तरिकाले फलो गर्नुहुन्छ। फेरि रिभिजन गरिदिन्छु कसरी गर्ने भने 5 र 10 एड गर्ने 15 भयो। 15 र 10 मल्टिप्लाई गर्दा गुणा गर्दाखेरि 150 आयो। अब 8 र 6 जोड्दाखेरि कति भयो 14, 14 र 5 मल्टिप्लाई गर्दा कति भयो 70, यो पनि भयो। अब 6 × 4 = 10, 10 × 6 कति भयो 60, यहाँ मिसिङ नम्बर कति आयो हाम्रो एन्सर 60 आयो है। जस्ट क्लिक भर्ने होइन, क्लिक माइन्ड गयो भने ठ्याक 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 माइन्ड गयो भने तपाईँको क्लियर हुन्छ। अब क्वेसन नम्बर 9 मा हामीले यो खालको क्वेसनले चाहिँ कसरी सल्भ गर्ने त है। 2 बाट 4 बढ्दै गएको छ, 4 बाट 8 बढ्दै गएको छ। यहाँ चाहिँ के होला त, अप्सन छ हाम्रो यहाँ धेरै ठुल्ठुलो नम्बरहरू छ। यहाँ मिसिङ नम्बर के छ त हाम्रो है, हेर्ने गर्ने मल्टिप्लाई गर्ने तपाईँको एड गर्ने सब्ट्र्याक्सन गर्ने हेर्ने। पहिला 2 2 दुने 4 भयो, 4 दुने 8 भयो, 8 दुने 16, यहाँ भएन, यसरी भएन है। 2 दुने 4, 4 दुने 8, 2 दुने 16, यहाँ भएन। यहाँ धेरै ठुलो नम्बरहरू छ। अब हामीले यसलाई स्क्वायर गर्ने है। 4 भएन। अब हामीले हेर्नु पर्यो, यसरी मल्टिप्लाई गरौँ। हामीले यो तरिकाले मल्टिप्लाई गरौँ है। यसको स्क्वायरमा पनि भएन, 4 दुना 8 भएन। अब हामीले यो तरिकाले ल्याउनु पर्यो। अब हामीले स्क्वायरले भएन। अब हामीले यसलाई कसरी यहाँ 8 आयो, 2 बाट कसरी 8 भयो त भन्दाखेरि हाम्रो क्युबमा जानु पर्यो है। स्क्वायरले भने क्युबमा जाने हामी 2 × 2 × 2 गर्दाखेरि कति हुन्छ 8 हुन्छ। एन्सर 8 आउँछ, यसमा 8 आउँछ। अब हाम्रो 4 को क्युब गर्नु पर्यो हामीले। 4 × 4 × 4 गर्दाखेरि कति हुन्छ 4 चौको 16, 16 चौको कति भयो 7, 4 चौको 16 भयो। अब 16 चौको कति हुन्छ त, 16 चौको 64, 64, 4 4 जा 16, 16 4 जा 64,
64 यसको एन्सर हुन्छ यहाँ कति आयो 64 आयो है 64 यहाँ छ कि छैन हेरौँ छ 2 नम्बरमा जस्ट क्लिक यो तरिकाले सल्भ गर्न सक्नुहुन्छ यो सर्कललाई केही छैन तपाईले दिमाग खेलाउनु मात्रै हो तपाईको अप्ठ्यारो तपाईले यो मैले पार्ट 1 मा बनाएको थिएँ भिडियोहरु तपाईले मलाई अप्ठ्यारो लाग्यो भन्नुहुन्छ प्र्याक्टिस गर्नुस् हेर्दै गर्नुस् तपाईको माइन्डमा क्याच अप भइहाल्छ है मजाले केही छैन यो दिमाग खेलाउने मात्रै ठ्याक ठ्याक हेर्ने क्युब पहिला तपाई स्क्वायर हेर्नुस् त्यसपछि क्युब हेर्नुस् त्यो तरिकाले फलो गर्नुस् के तपाईले है पहिले एड गर्नुस् भएन अब इन्टु गर्नुस् भएन त्यसपछि स्क्वायर जानुस् भएन भने क्युबतिर पनि जानुस् जसरी पनि सल्भ भइहाल्छ इजी छ थोरै माइन्ड खेलाउने है अब क्वेशन नम्बर 10 मा जाउँ है यो हेर्दाखेरि निकै गाह्रो देखिन्छ निकै ठुलो संख्या देखिन्छ कसरी जाने भन्दाखेरि हामीले हेर्ने यो तपाईलाई म छिटो र छरितो तरिकामा सिकाउँदै छु है यसको धेरै गर्ने तरिका त छ तर म तपाईलाई सजिलो तरिकाले अब 1 छ 8 छ 27 छ 64 छ 125 छ 216 छ बढ्दै गएको छ है 343 छ यहाँ मिसिङ छ 729 नम्बर छ अब हेर्ने हामीले यो जोड्दा पनि भएन घटाउँदा पनि भएन हेर्दाखेरि यसलाई हामीले यसो हेर्दाखेरि मल्टिप्लाई गर्दा हुन्छ है 8 छ यहाँ 27 छ 1 मा यो छ 8 छ 27 अब कसरी गर्ने त यो भन्दाखेरि यता तपाईको नम्बरहरु पनि धेरै ठुलो छ यहाँ है यो नम्बर धेरै ठुलो छ तपाईको हामीले पक्कै पनि यसलाई मल्टिप्लाई स्क्वायर क्युब गर्नुपर्ने हुन्छ है ठुलो संख्यामा छ अब हेरौँ 1 2 3 ल ठीक छ 1 को स्क्वायर 1 नै हुन्छ है 2 को स्क्वायर गर्दाखेरि 2 3 4 भएन अब हामीले 27 क्युबमा जानुपर्ने हुन्छ अब 1 को स्क्वायर 1 हुन्छ है 1 हुन्छ अब 8 को क्युब गरौँ है हामीले 8 को क्युब गर्नुपर्ने हुन्छ हामीले कसरी गर्ने भन्दाखेरि सरी 8 को हैन हामीले 2 को क्युब गर्नु पर्यो 2 को क्युब गरौँ 1 2 3 यसो गर्दै जाउँ है 1 को क्युब गर्दाखेरि 1 हुन्छ अब 2 को क्युब गर्दाखेरि 8 हुन्छ भनेपछि 3 को क्युब गर्दाखेरि 27 हुन्छ है 27 हुन्छ ठीक छ यो तरिकाले मेल खायो है 1 को क्युब 1 भयो 2 को 8 भयो 2 को क्युब 8 भयो 3 को क्युब 27 भयो अब हामीले यसरी काट्नु भएपछि 1 2 3 भएपछि यो तरिकाले जानु पर्यो 4 5 6 7 8 9 यो तरिकाले जानु पर्यो अब 1 2 3 3 को क्युब 27 भएपछि 4 को क्युब 64 हुन्छ भनेपछि 5 को क्युब 2 125 हुन्छ है तपाई मल्टिप्लाई गरेर हेर्नुस् है एकचोटी तपाईले कन्फ्युज भयो भने क्याल्कुलेटरमा गर्न सक्नुहुन्छ तपाईले कसरी गर्नुहुन्छ भने 5 को क्युब कसरी 125 आयो भन्नुहुन्छ भने 5 * 5 * 5 गर्ने पर्ने हुन्छ है 5 5 25 25 5 125 आयो तपाईको 125 आयो भनेपछि 1 2 3 4 5 6 अब 6 को क्युब 216 हुन्छ अब 7 को क्युब 343 हुन्छ भनेपछि हामीलाई 8 को क्युब चाहियो 8 लाई क्युब गर्दाखेरि कसरी गर्ने भने यहाँ हेरौँ है 8 * 8 * 8 यो चाहिँ तपाईले सिक्ने एउटा तरिका क्युब कसरी निकाल्ने भन्ने एउटा मेथड मात्रै तपाईहरुले म्याथमेटिक्समा हेर्दै थाहा भइहाल्छ गर्ने मान्छेलाई है अब 8 8 64 6 र 4 64 है अब इन्टु 8 64 लाई 8 ले फेरि गुणा गर्नु पर्यो 8 चौको 32 को 2 हातमा आयो 3 है 8 6 को 48 48 मा हात 3 जोड्दाखेरि 49 50 51 को 1 हातमा आयो 5 512 मेरो विचारमा यसको आन्सर यहाँ अप्सनमा छ 220 601 300 234 512 यहाँ हुन्छ मिसिङ नम्बर 7 मा कति भयो 1 2 3 4 5 6 7 8 8 नम्बरमा कति हुन्छ 512 हुन्छ 512 यो तरिकाले तपाईले निकाल्न सक्नुहुन्छ है यसको आन्सर हो टिक जस्ट क्लिक गर्ने 512 मा द्याट्स इट है यो तरिकाले फलो गर्न सक्नुहुन्छ हेर्नुस् रिपिट गर्नुस् पटक पटक तपाईले तपाई कापीमा रिपिट गर्न सक्नुहुन्छ
कसरी हुन्छ, कसरी एन्सर निकाल्नु, मल्टिप्लाई गरेर हुन्छ कि सबट्र्याक्सन गरेर हुन्छ कि डिभाइड गरेर हुन्छ कि है, यो तरिकाले तपाईँले एन्सर निकाल्न सक्नुहुन्छ। क्युबमा जाने यो चाहिँ क्युबमा जानुपर्छ। यता ठुलो सङ्ख्या बढ्दै गएको छ भने स्क्वायरमा गएर स्क्वायरमा भएन भने क्युबतिर जाने, एन्सर पक्कै पनि आउँछ। 11 नम्बर क्वेसनमा जब हामी यो खालको हेर्ने, यो खालको सर्कल आउँछ, यो खालको सर्कल आउँदा हामीले कसरी एन्सर निकाल्ने है, एउटा दुईवटा तिनवटा छ, सेन्टरमा 0 छ, यहाँ 1 छ, मिसिङ नम्बर हाम्रो यो निकाल्नु पर्ने हुन्छ। हामीले सेन्टरको भाग निकाल्नु पर्ने भयो, मिसिङ नम्बर यो 3 नम्बरको मिसिङ नम्बर निकाल्नु पर्ने भयो। यहाँ 0 छ अलरेडी, यहाँ 1 छ, यहाँ के होला त भन्दाखेरि हेर्नु अब आफूले यसलाई प्लस गर्दा पनि हुन्छ कि इन्टु गर्दा हुन्छ कि डिभाइड गर्दा हुन्छ कि या यो र यो जोड्ने, यो र यो जोडेर घटाउने बढाउने गरेर हुन्छ कि है। अब हेरौँ 6 बाट 2 जोड्दाखेरि कति भयो 8, 8 बाट 5 जोड्दाखेरि 8 5 13, यहाँ 9 छ, 13 र 9 जोड्दाखेरि यहाँ 0 छ, एन्सर आएन। यो तरिकाले भएन, मल्टिप्लाई गर्दा पनि भएन, एड गर्दा पनि भएन है। यहाँ 0 छ, हामीले त सेन्टरको नम्बर निकाल्नु पर्ने हुन्छ। अब ट्रिक लाउने, कसो कता ठिक हुन्छ त हेरौँ। 6 र 5 जोडौँ है, यो तरिकाले जाउँ, यो तरिकाले जाउँ, यो तरिकाले जाउँ है। 6 र 5 जोड्दाखेरि 11 है, 11 लेखौँ, 11 आयो। अब 2 र 9 जोड्दाखेरि यो पनि 11 आयो है, 11 आयो। अब 11 11 आयो, यहाँ त 0 छ, कसरी गर्ने त अब 11 माइनस 11 गर्दाखेरि 0 आयो। हो यो तरिकाले हेरौँ, यो तरिकाले गर्दाखेरि यहाँ एन्सर आयो। अब हेरौँ यो पनि त्यही तरिकाले गर्दाखेरि यहाँ 1 आउनु पर्यो, अनि मात्रै यसको एन्सर यहाँ फलो गर्न सकिन्छ है। अब 8 र प्लस 2 एड गर्दाखेरि कति भयो 10, 6 र 5 जोड्दाखेरि कति भयो 11। अब यसलाई माइनस गरौँ, 10 बाट 11 माइनस गर्दाखेरि 1 आयो। हो यो तरिकाले फलो भयो हाम्रो, यो तरिकाले हाम्रो एन्सर आउँछ, यहाँ 1 आयो। यो तरिकाले फलो गर्दाखेरि हाम्रो मिसिङ नम्बर यहाँ छ। अब हेरौँ यो तरिकाले जाउँ, यो तरिकाले 6 र 6 जोड्दाखेरि 6 प्लस 6 जोड्दाखेरि 12 आयो है। अब 8 प्लस 2 जोड्दाखेरि 10 आयो। अब यसलाई माइनस गरौँ, 12 र 10 माइनस गर्दाखेरि 2 आयो है। ल अब हेरौँ अप्सनमा 2 छ कि छैन। ल 3 नम्बरमा 2 छ, यसको एन्सर हुन्छ यहाँ मिसिङ नम्बरमा 2 हुन्छ। यहाँ हामीले यहाँ लाने होइन कि यहाँ मिसिङ नम्बर के छ 2, यहाँ चाहिँ हामीले कम्प्युटरमा अप्सनमा चाहिँ टिक जस्ट क्लिक गर्ने भयो है। यो तरिकाले फलो गर्न सक्नुहुन्छ। प्रायः यो खालको क्वेसनहरू आउँछ, यो खालको क्वेसनहरू तपाईँले म्याक्सिमम युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ है। यो क्वेसनहरू यस्तै यस्तै नै आउँछ, यसलाई फलो गर्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्। साथीहरूसँग पनि अझै भएन भने कुन खालको क्वेसनहरू आउँछ, नयाँ नयाँ अपडेटहरू साथीहरू फ्रान्स गइरहेको हुन्छ, भिड्न गइरहेको हुन्छ, उनीहरूलाई पनि बुझ्न सक्नुहुन्छ कस्तो खालको क्वेसन आउँछ भनेर। प्रायः आउने क्वेसनहरू यिनै हुन्, यिनीहरू प्र्याक्टिस गर्नुहोस्। जति पनि साथीहरू हुनुहुन्छ यो खालको क्वेसनहरू हजुरहरूले सल्भ गर्नु हो भने तपाईँहरूलाई तपाईँहरूकै राम्रोको लागि, मैले पनि एउटा भलो चिताउनको लागि मैले यसरी लेखी मेहनत गरी हजुरहरूले भिडियो बनाइदिनु पऱ्यो, अलिक लामो बनाइदिनु पऱ्यो भनेर भनिरहनु भएको थियो। जति पनि मेरो अडियन्सहरूले उहाँहरूको लागि मैले यो भिडियो बनाइदिएको छु। हेरेर हजुरहरूलाई धेरै सहयोग मिल्यो होला, साथ मिल्यो होला। यो हेरेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भिडियो कस्तो लाग्यो, हजुरहरूलाई जहाँसम्म लाग्छ मन पर्यो होला। आउने यिनै हुन्, साथीहरूलाई पनि सेयर गर्नु होला। साथी जति पनि यङ साथीहरू हुनुहुन्छ, युरोप आउँदै हुनुहुन्छ, फ्रान्स जानुहोस्, भेट्नुहोस्, आर्मी बन्नुहोस्, तपाईँकै एमलाई पुरा गर्नुहोस्। मेरो चाहना यही छ।